टेलिभिजनमा काम गर्ने एकजना कर्मचारी, त्यसपछि उनी पेसाले वकिल यानि कि कानुन व्यवसायी, र अहिले उनी स्वतन्त्र उम्मेदवारको रूपमा परिचय प्राप्त गरेकी छिन्। कुरा गर्दैछौँ सबिता गौतमजीको। आउनुहोस् उहाँको जीवनी, उहाँको बारेमा थोरै चिरफार गर्नका लागि वा थोरै उहाँको प्रकाश जीवनीमा राख्नका लागि आउनुहोस् भिडियोमा प्रवेश गरौँ। सबिता गौतमको राजनीतिमा प्रवेश एक्कासी भएको होइन, किनभने उनी योभन्दा अगाडि युथ लिडर्सहरूको साथमा काम गर्दै आएकी थिइन् र एसोसिएसन अफ युथ नेपालमा पनि उनी बोर्ड मेम्बरमा थिइन्। त्यसपछि त्यो युथ एसोसिएसनले गर्ने युथहरूको लागि डिबेट या कुनै पनि त्यस्तो खालको इभेन्टमा उनी एमसीको भूमिकामा हुन्थिन्। त्यस कारणले गर्दाखेरि यो रुचि र जागरुकता, यो चासो त्यतिखेरदेखि उनलाई हुँदै आएको थियो। त्यस कारणले गर्दा 81 उनी राजनीतिमा प्रवेश गरेकी देखिएन। सबिता गौतमले आफ्नो लको पढाइ सक्दाखेरिको समयमा, हुन त त्यो टाइममा उनी मिडियामा आबद्ध भएकी थिइन् र मिडियासँग उनको एउटा पहिचान थियो। टेलिभिजनमा काम गरेपछि एक लेभल उनको पहिचान बनिसकेको थियो। 81 उनी लमा आइसकेपछि अब पेसा नै चेन्ज गर्ने जस्तो देखिएको थियो। त्यतिखेर उनले अब पेसा चेन्ज नगर्ने तर मिडिया चाहिँ छोड्ने, मिडिया छोडेर मिडियाको काम छोडिसकेपछि लमा उनको फोकस भयो, किनकि कानुन व्यवसायको लागि प्र्याक्टिस गर्नुपर्ने हुन्छ। सो त्यो प्र्याक्टिसको लागि उनले टाइम लिन थालिन्। तर यतातिर मिडियाको काम पनि चटक्कै छोड्छु भन्दा पनि छोड्न सकिने अवस्था भएर, किनभने मिडियाको काममा उनलाई पैसा चाहिँ आइरहेको थियो। थोरै भए पनि पैसा त चाहिन्छ जिन्दगी वा जीवन निर्वाह गर्नका लागि। त्यसकारण उनले भोइस ओभर गर्न थालिन्, वा कति कम्पनीको लागि, वा कति मिडियाको लागि, वा कति मिडिया हाउसेसको लागि उनले एज अ फ्रिल्यान्सर काम गर्न थालिन्, जसमा आफ्नो फेसै नदेखाइकन आवाज पनि चाहिन्छ। त्यस कारणले गर्दा उनले कानुन व्यवसायलाई प्रायोरिटीमा राखेर, यानि कि प्राथमिकतामा राखेर, दोस्रोमा उनले मिडियालाई पनि सँगसँगै लैजान, तर साइलेन्ट वेमा, त्यसलाई थोरै एक्टिभ पनि नभनौँ, त्यसलाई निरन्तरता नदिकिन, तर पनि साइड बाई साइड त्यसलाई पनि आफ्नो जीवनयापनका लागि वा थोरै आयस्रोतको लागि पनि त्यसलाई उनले लिने गरिन्। हुन त सबिता गौतम मिडियामा हुँदा उनको चिर परिचर्चा त हुन्थ्यो नै, तर उनको प्रतिभाको प्रशंसा कमै हुन्थ्यो। तर 81 उनी लाइमलाइटमा तब आइन् जब भारतबाट रविश कुमार, यानि कि एनडिडिपीका एङ्कर होस्ट वा त्यहाँका जर्नलिस्ट रविश कुमार नेपाल आए, यानि कि त्यतिखेर एउटा कन्फरेन्स हुँदै थियो, हिमाल मिडियाले त्यो कन्फरेन्स आयोजना गरेको थियो। त्यसमा एमसी थिइन् सबिता गौतम, र त्यो एमसी हुँदा उनले गरेको र त्यो प्रोग्रामलाई होस्ट गरेको देख्दा रविश कुमारले प्रशंसा गरेछन्। त्यो प्रशंसा गरेपछि उनको चर्चा 81 हुन थाल्यो, किनकि भारतको त्यत्रो ठुलो पत्रकारले नेपालमा आएर एउटा एमसीलाई यदि प्रशंसा गर्छ भने त्यो एमसी साँच्चैकै प्रतिभाशाली हो भन्ने कुरामा 81 चर्चा चुलिएपछि सबिता गौतम चर्चामा आएकी थिइन्। योभन्दा अगाडिको कुनै एउटा क्षण सम्झिँदा उनी एउटा चुनावमा हारेकी थिइन्। त्यो चुनाव कुनै पार्टीगत थिएन, त्यो चुनाव आयोएन यानि कि एसोसिएसन अफ युथ लिडर्स नेपाल, यो संस्थाको एउटा इलेक्सन थियो प्रेजिडेन्टको लागि, अध्यक्षको लागि। त्यतिखेर एज अ फिमेल, एज अ महिलाको रूपमा उनी उम्मेदवारी दिने पहिलो मानिस थिइन्। त्योभन्दा अगाडि कुनै पनि सम्भवतः फिमेलले त्यो आफ्नो नामाङ्कन भरेको थिएनन्। तर प्रथम पटक हुँदा होला सायद सबिता गौतम त्यो प्रथम पटकको निर्वाचन, यानि कि महिलाहरूसँगको महिलाको नामाङ्कन भरेको, त्यसमा उनी हारिन् र हारको सामना बेहोर्नु पर्यो। तर त्यतिखेरसम्म उनको नाम चाहिँ बनिसकेको थियो र यसपछि उनी स्वतन्त्र जुन पार्टीमा प्रवेश गर्ने कुरामा कसरी भयो भन्दा, राष्ट्रिय स्वतन्त्र पार्टी यानि रवि लामिछानेको नामबाट जुन पार्टी चिनिन्छ, त्यो पार्टीमा जब सबै चिजहरू गठन हुँदै थियो वा सुरुवाती अवस्थामा जसको रोड म्याप तयार हुँदै थियो, त्यतिखेर उनीहरूलाई एमसी चाहिएको थियो। राष्ट्रिय स्वतन्त्र पार्टीलाई एमसी चाहिराख्दाखेरि एमसीको पनि कसले एमसी गर्ने भनेर जुन नाम लिने अवस्था भयो, त्यतिखेर उनको नाम सजेस्ट गरियो, यानि कि सबिता गौतमलाई एमसी भनेर कुरा राखियो। तर त्यो कुरा राख्ने अरू कोही थिएन, यानि कि राजनीतिमा ल्याउने अरू कोही थिएन, उनका नजिकका दाई भन्ने एकजना हुनुहुन्थ्यो, कविन्द्र बुर्लाकोटी। कविन्द्र बुर्लाकोटीले एमसीको लागि सबिता गौतमको नाम सजेस्ट गरिसकेपछि उनलाई बोलाइयो। त्यसपछि त्यहाँबाट सुरु भयो राष्ट्रिय स्वतन्त्र पार्टीमा उनको आगमन।
जब सोविता गौतमलाई बोलाइयो एउटा छलफलको लागि मिटिङको लागि माटीमा आबद्ध हुनुभन्दा पहिले र उनको आगमनभन्दा थोरै पहिले त्यतिखेर त्यो छलफलमा रवि लामिछाने उनको श्रीमती निकिता पौडेल र महामन्त्री डाक्टर मुकुल ढकाल त्यो मिटिङमा उनीलाई बोलाइसकेपछि उनले त्यो सबै अनुहार हेर्दा आहा यो टिमसँग काम गर्न पाइने भयो भनेर फर्स्ट इम्प्रेसन नै उनको लागि त्यति इफेक्टिभ र पोजिटिभ भयो त्यसपछि उनले त्यसलाई अघि बढाइन् चुनावको नतिजा के हुन्छ त्यो हेर्न बाँकी छ तर सोभिता गौतम एउटा सक्षम उम्मेद्वार हो भन्ने कुरामा कुनै शङ्का छैन किनभने काठमाडौँको भूगोल र काठमाडौँमै हुर्केको ठुलो भएको कारणले गर्दा यहाँको स्थानीयहरूको बुझाइलाई उहाँले मजाले बुझ्नुहुन्छ जस्तो लाग्छ त्यस कारणले गर्दाखेरि अब मङ्सिर 4 पछिको चुनावमा उहाँको पनि ठुलो आशा छ किनभने यो देशलाई पछिको लागि यसलाई डोर्याउने जिम्मेवारी युवाको हो र ती युवामध्येमा एउटा सक्षम युवा भनेको सोभिता गौतम हो धन्यवाद